नमस्कार, जी नेपाल समाचारमा स्वागत छ। म एलिसा ढुङ्गाना। सुरु गरौं प्रमुख समाचारका शीर्षकहरूबाट। प्रजातान्त्रिक आन्दोलनका शहीद केशव कोइरालाको शालिग राष्ट्रपति पौडेलद्वारा अनावरण। राजनीतिक रूपमा जनताले गणतन्त्र प्राप्त गरे पनि त्यसलाई अनुभूत गर्न बाँकी रहेको राष्ट्रपतिको भनाई। राष्ट्रिय सभा अन्तर्गत 2वटा विषयगत समितिका सभापति निर्विरोध निर्वाचित। आधिकारिक रूपमा भोलि मात्रै घोषणा हुने संसद सचिवालयका सूचना अधिकारीको जानकारी। कानूनी प्रक्रिया पूरा गरेर भूमि सम्बन्धीका समस्या समाधान गर्ने भूमि व्यवस्था मन्त्रीको प्रतिबद्धता। मन्त्रालयका कानूनी जटिलता हटाएर नागरिकका काम सहज बनाउनका लागि पर्ने धारणा। म्यानमारको रखाइन राज्यमा रहेका आफ्ना नागरिकलाई ठाउँ छोड्न भारतको आग्रह। बिग्रदो सुरक्षा अवस्थालाई लिएर त्यस क्षेत्रमा यात्रा नगर्न निर्देशन। र त्रिभुवन आर्मी क्लबले जित्यो कोशी प्रदेश ट्रफी टी20 क्रिकेटको उपाधि। प्रतियोगितामा 10 टोली सहभागी रहेको मोरङ क्रिकेट संघको जानकारी। अब समाचार विस्तारमा। राष्ट्रपति रामचन्द्र पौडेलले राजनीतिक रूपमा जनताको सर्वोत्तम उपलब्धि गणतन्त्र प्राप्त गरे पनि त्यसलाई अनुभूत गर्न बाँकी रहेको बताउनु भएको छ। आज महोत्तरीको मटिहानीमा प्रजातान्त्रिक आन्दोलनका शहीद केशव कोइरालाको शालिग अनावरण कार्यक्रममा बोल्दै राष्ट्रपति पौडेलले गणतन्त्र शासनमा व्यक्तिको परिवर्तन मात्र नभई जनताको राजकीय शक्तिको प्रवाहमा सामेल हुन पाउने अधिकार भएको भन्दै यसको वास्तविक अर्थ बुझ्न र अनुभूत गर्न बाँकी रहेको बताउनु भएको हो। उहाँले प्रशासनिक रूपमा राज्यको पुनः संरचना गरे पनि राज्यको चरित्रको भने पुनः संरचना हुन बाँकी रहेको धारणा राख्नुभयो। संविधान बमोजिम प्रदेशहरूलाई अधिकार सम्पन्न बनाउने कानून छिटो निर्माण गर्न संघीय संसदमा प्रतिनिधित्व गर्ने राजनीतिक दलका नेताहरूलाई आग्रह गरेको उहाँले बताउनुभयो। राष्ट्रपति पौडेलले वर्तमान संविधानले निरङ्कुश केन्द्रीकृत र एकात्मक राज्य व्यवस्थाका सबै प्रकारका विभेद र असमानतालाई अन्त्य गरेको मात्र होइन, वास्तविक अर्थमा नेपाली जनतालाई राजकीय शक्तिको मालिक बनाइएको उल्लेख गर्नुभयो। अहिले हामीसँग आफैले बनाएको संविधान छ। वर्तमान संविधानले निरङ्कुश केन्द्रीकृत र एकात्मक राज्य व्यवस्थाका सबै प्रकारका विभेद र असमानतालाई अन्त्य गरेको मात्र होइन, वास्तविक अर्थमा नेपाली जनतालाई राजकीय शक्तिको मालिक बनाएको छ। हाम्रो संविधानले निर्दिष्ट गरेको संघीय लोकतान्त्रिक गणतन्त्रले नागरिकको राजनीतिक, आर्थिक, सामाजिक, धार्मिक र सांस्कृतिक स्वतन्त्रता सहित निमुखा जनतालाई न्याय र विपन्न जनतालाई आएको परिलक्ष्य राखेको छ। अधिकारका विभिन्न प्रकार उल्लेख गरे पनि ती सबै अधिकारले निमुखा जनतालाई निर्वाध स्वतन्त्रता उपयोग गर्ने र उनीहरूको जीवन स्तर उकास्ने अवसर प्रदान गर्ने विषय नै संघीय लोकतान्त्रिक गणतन्त्रले बोकेको दर्शनभित्रको अन्तर्य हो। तर यहाँ व्यवस्था त परिवर्तन भएको छ। हाम्रो देश र समाज र जनताको सामान्यको अवस्थामा केही अझै पनि परिवर्तन हुन बाँकी छ। हामीले प्रशासनिक रूपमा राज्यको पुनः संरचना गर्यो। तल्लोभन्दा तल्लो तहमा रहेका जनताको पहुँचमा राज्य सत्ता पुगेको छ, तर राज्यको चरित्रको भने पुनः संरचना हुन अझै बाँकी छ। उहाँले संविधानले निर्दिष्ट गरेको संघीय लोकतान्त्रिक गणतन्त्रले नागरिकको राजनीतिक, आर्थिक, सामाजिक, धार्मिक र सांस्कृतिक स्वतन्त्रता सहित निमुखालाई न्याय र विपन्नलाई आएको परिलक्ष्य राखेको बताउनुभयो। संविधानले प्रत्याभूत गरेको मौलिक हकको कार्यान्वयन गरी विपन्न, पिछडिएका र गरिब जनताको जीवन स्तर माथि उठाउन सके मात्र लोकतन्त्रको सार र सार्थकता यथार्थमा रूपान्तरण हुने उहाँको भनाइ छ। राष्ट्रिय सभा अन्तर्गत 2वटा विषयगत समितिका सभापति निर्विरोध निर्वाचित भएका छन्।
दुई समितिको सभापतिका लागि आज उम्मेदवारी दर्ता भएको थियो। सो कार्यक्रममा एकल उम्मेदवारी परेको हो। राष्ट्रिय सभा अन्तर्गत संहिता सबलीकरण तथा राष्ट्रिय सरोकार समितिमा सोनाम गोल्जेन शेर्पाको मात्रै उम्मेदवारी परेको छ। उहाँको प्रस्तावकमा गोपी बहादुर सार्की अछामी रहनु भएको छ भने समर्थकमा इन्दिरा देवी गौतम र दुर्गा गुरुङ प्रस्तावक रहनु भएको छ। त्यस्तै विकास आर्थिक मामिला तथा सुशासन समितिमा कमला पन्तको मात्रै उम्मेदवारी परेको छ। उहाँको प्रस्तावकमा नारायण दत्त भट्ट र समर्थकमा शारदा देवी भट्ट रहनु भएको संसद सचिवालयका सूचना अधिकारी दशरथ धमलाले जानकारी दिनुभयो। संहिता सबलीकरण तथा राष्ट्रिय सरकार समिति र विकास आर्थिक मामिला तथा सुशासन समितिका तत्कालीन सभापतिहरूको यही फागुन 20 गते उहाँहरूको कार्यकाल समाप्त भएको हुनाले पद रिक्त हुन आएको थियो। अहिलेको राष्ट्रिय सभा न्यायालय दोस्रो संशोधन न्यायालयले सभापतिको पद रिक्त भएको मितिले 15 दिनभित्र निर्वाचन गरिसक्नुपर्ने भन्ने व्यवस्था गरे अनुसार यही 5 गतेभित्र निर्वाचन गरिसक्नुपर्ने हाम्रो न्यायालयको व्यवस्था छ। सोही बमोजिम आज मान्य सभापतिको लागि प्रस्ताव गर्नुपर्ने, प्रस्तावको सूचना दिनुपर्ने म्याद निर्धारण गरिएको थियो, कार्यक्रम प्रकाशन भएको थियो। यसै अनुसार दुवै समितिमा सभापतिको लागि उम्मेदवारहरूको नाम प्रस्ताव हुन आएको छ, मनोनयन दर्ता हुनु भएको छ। संहिता सबलीकरण तथा राष्ट्रिय सरकार समितिमा उक्त समितिका मान्य सदस्य सोनाम गेल्जेन शेर्पालाई सभापतिको रूपमा माननीय गोपी बहादुर सार्की अछामले प्रस्ताव गर्नुभएको छ भनेदेखि माननीय इन्दिरा देवी गौतम र माननीय दुर्गा गुरुङले उक्त प्रस्तावलाई समर्थन गर्नुभएको छ। त्यसैगरी विकास आर्थिक मामिला तथा सुशासन समितिका मान्य सदस्य कमला पन्तलाई, सोही समितिका मान्य सदस्य नारायण दत्त भट्टले प्रस्ताव गर्नुभएको छ भने उक्त प्रस्तावलाई माननीय शारदेवी भट्टले समर्थन गर्नुभएको छ। यो व्यवस्था बमोजिम भोलि दुवै समितिमा आफ्ना बैठक हुन्छन् र दुवै समितिका लागि बैठक निर्धारण गरिएको छ। विकास आर्थिक मामिला तथा सुशासन समितिले 2 बजेको लागि बैठक बोलाएको छ भनेदेखि संहिता सबलीकरण तथा राष्ट्रिय सरकार समितिले 1 बजेको लागि बैठक बोलाएको छ। उक्त समितिका बैठकहरूमा सभापतिको लागि न्यायालयको व्यवस्था बमोजिम निर्वाचन हुन्छ। निर्वाचनको सन्दर्भमा चाहिँ न्यायालयमा एउटा मात्र प्रस्ताव दर्ता हुन आएमा निर्विरोध निर्वाचन हुने भन्ने व्यवस्था छ। त्यसको लागि प्रस्तावक सदस्यले प्रस्ताव गर्ने, समर्थक सदस्यले समर्थन गर्ने र निर्विरोध निर्वाचित भएको घोषणा गर्ने भन्ने व्यवस्था अनुसार नै भोलि दुवै समितिको बैठकले एक मात्रै उम्मेदवारलाई निर्विरोध निर्वाचित भएको घोषणा हुने उहाँले बताउनुभयो। राष्ट्रिय सभाको नियमावली 2075 को नियम 150 बमोजिम राष्ट्रिय सभाका विषयगत समितिका सभापतिहरूको निर्वाचन चैत 4 गतेका लागि तोकिएको थियो। कानून न्याय तथा संसदीय मामिला मन्त्री पदम गिरीले सडक र यातायात सम्बन्धी कानूनलाई विज्ञहरूसँग छलफल मात्रै अघि बढाउने बताउनु भएको छ। आज काठमाडौँमा आयोजित ढुवानी व्यवसाय महासंघ नेपालको 6औं महाधिवेशनमा बोल्दै मन्त्री गिरीले ढुवानी व्यवसायको समस्याप्रति आफू जानकारी रहेको भन्दै यसलाई समाधान गर्न आफू प्रतिबद्ध रहेको समेत बताउनुभयो। उहाँले सार्वजनिक यातायात सेवा ऐन अध्ययनको क्रममा रहे पनि यसले ढुवानी व्यवसाय समाधान गर्नेमा आफू विश्वस्त नरहेको धारणा राख्नुभयो। सवारी तथा यातायात सम्बन्धी विधेयक, सार्वजनिक सडक र सुरक्षा सम्बन्धी विधेयकको पनि तयारी भइरहेको उहाँले बताउनुभयो। उक्त विधेयकहरूबाट पनि ढुवानी व्यवसाय समस्या समाधान हुन नसक्ने भएकाले यस क्षेत्र सम्बन्धी छुट्टै ऐनको आवश्यकता देखिएको उहाँको भनाइ छ। व्यवसायिक क्षेत्रका साथीहरू अहिले 2-3वटा यो विषयसँग सम्बन्धित विधेयकहरू निर्माणको तयारीमा छन्। एउटा सार्वजनिक यातायात सेवा ऐन यो भौतिक मन्त्रालयमा चाहिँ अध्ययनको क्रममा छ। मलाई लाग्छ त्यसले तपाईँहरूको समस्यालाई एड्रेस गर्छ कि जस्तो मलाई चाहिँ लागेको छैन। त्यस्तै गरेर सवारी तथा यातायात सम्बन्धी व्यवस्था गर्न बनेको विधेयक अहिले मन्त्रालयमा अध्ययनको क्रममा छ। अरू सार्वजनिक सडक र सुरक्षा सम्बन्धी एउटा विधेयक पनि अध्ययनकै क्रममा छ, ड्राफ्टको तयारीको क्रममा छ। तर मलाई यसो हेर्दाखेरि मलाई छिपछिपे ज्ञान छ, मलाई गहिरो ज्ञान छैन।
मलाई भन्दा यस क्षेत्रको ज्ञान तपाईँलाई कति कति हजार गुणा बढी छ, किनभने तपाईँ यो क्षेत्रमा डुबुल्की मारा लाग्नु भएको छ। मैले बाहिरबाट देखेँ यस्तो नहुन सक्छ, त्यसलाई छामेर हेर्दाखेरि त्यो थाहा नहुन सक्छ। तर मलाई के विश्वास छ भने, मलाई के लाग्दैछ भनेदेखि ढुवानी व्यवसायहरूको यो व्यवसायको जुन प्रकृति छ यसलाई हेर्दाखेरि यो ढुवानी सेवा सम्बन्धी छुट्टै एउटा ऐनको आवश्यकता हो कि भन्ने मलाई चाहिँ महसुस हुँदैछ। त्यसका निम्ति मैले के गर्न सक्छु, तपाईँहरूले राम्रोसँग वर्कआउट गर्नुहोस्। तपाईँहरूले ड्राफ्ट गरे हुन्छ, तपाईँ निर्वाचित गरेको त्यहाँको सांसद म एउटा हो, 3 करोड नेपाली जनता मध्येको एउटा सांसद तपाईँहरू हो। सबै सांसद हो, सबै माननीय हो, सबै सार्वसत्ता सम्पन्न मुलुकमा सबै नागरिकहरू आफैमा एउटा सांसद हो, आफैमा एउटा प्रतिनिधि हो। सबैले आफ्नो कुराहरू नीति निर्माणमा काहीँ न काहीँ प्रतिबिम्बित गर्ने अधिकार छ। तपाईँहरूले त्यस्तो कुरामा मलाई सहयोग पुर्याइदिनुहोस्, लेखेर ल्याउनुहोस्। विद्यमान मौजुदा ऐनमा यस्ता व्यवस्था छन् जसले हाम्रो व्यावसायिक प्रवर्धनका लागि हामीलाई गाह्रो भयो, हामीलाई टिक्न गाह्रो भयो। यसमा यस ढङ्गले संशोधन गरिदिनु भयो भने हाम्रो व्यवसाय पनि प्रवर्धन भएर जान्छ, राज्यलाई पनि टेवा पुग्छ। यस हिसाबले हामी अगाडि बढ्दा समग्र देशको हित हुन्छ र हाम्रो समृद्ध नेपाल, सुखी नेपालीको जुन परिकल्पना हो, जुन सपना हो, त्यसलाई व्यवहारमा कार्यान्वयन गर्नको निम्ति हाम्रो ठाउँबाट यसरी योगदान गर्न सकिन्छ भनेर तपाईँहरूले लिएर आउनुहोस्। नेपालको अर्थतन्त्रमा यो व्यवसायले निकै ठुलो योगदान पुर्याएको छ। तर पनि कुरा के छ भने यहाँ कुरा ठुला ठुला कुरा चाहिँ गर्ने, तर व्यवहारमा केही पनि गर्न नगर्ने, जो वास्तवमा जनतासँग जोडिएर गरेको छ, जो जनताको हितको निम्ति सेवाका लागि लागिराखेको छ, जसले श्रम गरेर व्यवसाय गरेर पुँजी श्रम लगाएर सानो सानो आकारमा पुँजीबाट कामहरू गरेका छन् र योगदान दिइरहेका छन्, तिनीहरूलाई वास्तवमा हामीले त्यही महत्त्वका साथ नलिने र सधैँभरि उपेक्षा गर्ने यो प्रवृत्तिले गर्दाखेरि यी व्यवसायी साथीहरूलाई धेरै अप्ठ्यारो परेको छ भन्ने कुरा मलाई राम्रोसँग थाहा छ। म यहाँहरूलाई यति बेला अनुरोध गर्न चाहन्छु, तपाईँहरू आज ब्याङ्क वित्तीय संस्थाबाट यहाँहरूले चाहिँ यत्रो यो आर्थिक शिथिलताको बिचमा जुन अप्ठ्यारोबाट हिँड्नुभएको छ, ब्याङ्कको ब्याज तिर्न सक्ने अवस्था छैन, ब्याज लिँदाखेरि 7-8% ब्याज दरमा तपाईँहरू ऋण लिनुहुन्छ, अनि त्यही अवधिमा चाहिँ 17-18% ब्याज तिर्नुपर्छ, अनि ब्याङ्कको ब्याज तिर्न नसकेर, किस्ता तिर्न नसकेर कालो सूचीमा पर्नुपर्ने, बदनामी कमाउनु पर्ने, पेसाबाट हात धोएर बाहिरिनु पर्ने, यस्तो अप्ठ्यारोमा राज्यको तर्फबाट यस्ता कुरामा सहुलियत दिने कुरामा राज्यले यथोचित ध्यान नदिने, यस्तो खालको समस्याहरूले पनि तपाईँहरू ग्रस्त हुनुहुन्छ। कोभिड र कोभिड पछिको आर्थिक जुन शिथिलता छ यसको सबैभन्दा ठुलो मारमा कोही परेका छन्, उहाँहरू पर्नु भएको छ। उहाँले ढुवानी व्यवसायले अर्थतन्त्रमा महत्त्वपूर्ण योगदान पुर्याए पनि भूकम्प, कोभिड तथा आर्थिक मन्दीको मारमा परेको बताउनुभयो। भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्री बलराम अधिकारीले कानुनी प्रक्रिया पूरा गरेर भूमि सम्बन्धीका समस्या समाधान गर्ने प्रतिबद्धता जनाउनु भएको छ। एमाले बाणगंगा नगर कमिटीले आज कपिलवस्तुमा आयोजना गरेको बधाई एवं सम्मान कार्यक्रममा मन्त्री अधिकारीले भूमि सम्बन्धीका समस्या समाधानका लागि आत्तिएर भन्दा कानुनी प्रक्रिया पूरा गर्न आवश्यक रहेको बताउनुभयो। मन्त्री अधिकारीले यसअघि गठित भूमि आयोग विघटन गर्दा मुद्दा झेल्नुपर्ने लगायत अनेकौं समस्या हुने भएकाले विधि र प्रक्रिया अनुसार अगाडि बढ्ने प्रतिबद्धता व्यक्त गर्नुभयो। उहाँले मन्त्रालय बीच रहेको कानुनी जटिलता हटाएर नागरिकका काम सहज रूपमा गर्न आफू लागि पर्ने धारणा राख्नुभयो। हैसियतले हेर्दाखेरि देशभरिका जनताहरूको यहाँको समस्या जस्तै समस्या छ भन्ने आधारमा हेर्न जरुरत हुन्छ। योजनाहरू बनाउँदा पनि त्यही किसिमले हेर्न जरुरत हुन्छ। त्यसकारण मैले तपाईहरुको अपेक्षा पूरा गर्नको निम्ति कहाँ ल्याप्चे लगाउनुपर्छ, कहाँ जानुपर्छ, कहाँ के कुरामा बोल्नुपर्छ, त्यो कुरामा जति बेला पनि तयार हुनेछु तपाईहरुलाई यो विश्वास दिलाउन चाहन्छु। तर तपाईहरुले ती भन्ने कुरालाई प्रक्रिया पुगेको छ कि छैन, आफ्नो ठाउँबाट आफूले प्रक्रिया पुर्याएर ल्याएका छौं कि छैनौं, त्यो कुरालाई ध्यान दिनुपर्छ। तपाईहरुले जुन अभिलाषा राख्नुभएको छ, विश्वास गर्नुभएको छ, त्यो विश्वास जुन आँट दिनुभएको छ, यो सबै दिने वातावरण सिर्जना मैले होइन तपाईहरुले गरिदिनु भएको। त्यसकारण त्यो तपाईहरुको विश्वासलाई अझ बढी हिम्मतका साथ काम गर्नको निम्ति मैले कहाँ के गर्नुपर्छ तपाईहरुले भन्नुहोला, म त्यसमा चाहिँ काँध थाप्न तयार छु र जनताको हितमा पदै गए पनि जनताको हितमा काम गर्ने कुरामा
अगाडि बढ्ने र त्यो नियम बनाउने कुराहरूमा पछि पर्ने छैन भन्ने कुराहरूको प्रतिबद्धता जाहेर पनि गर्न चाहन्छु। जनताका लागि काम गर्दा आफूलाई पदको कुनै मोह नरहेको उहाँले बताउनुभयो। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले जनताका निराशालाई चिर्दै सरकार अघि बढ्ने गरी साझा कार्यक्रम तयार पारिएको बताउनु भएको छ। आज पार्टीको रौतहट काठमाडौँ सम्पर्क मञ्चले काठमाडौँमा आयोजना गरेको फागु पूर्णिमा तथा होली पर्वको शुभकामना आदान प्रदान कार्यक्रममा अध्यक्ष नेपालले गठबन्धनको कार्यदलले शीर्ष तहमा साझा न्यूनतम कार्यक्रमको प्रतिवेदन बुझाएको भन्दै जनताको निराशालाई चिर्दै भरोसा गराउन सरकार अघि बढ्ने गरी कार्यक्रम तयार पारिरहेको जानकारी दिनुभयो। भ्रष्टाचार अन्त्य गर्दै मुलुकमा सुशासन कायम गर्ने विभिन्न स्रोत साधन परिचालन गरेर मुलुकलाई समृद्ध बनाउने विषयमा साझा न्यूनतम कार्यक्रममा उल्लेख रहेको उहाँले बताउनुभयो। अध्यक्ष नेपालले अहिले पदका लागि नभई मुलुकको समृद्धिका लागि सत्ता समीकरण परिवर्तन भएको धारणा राख्नुभयो। अहिले संविधान र मुलुकको विभिन्न उपलब्धिलाई समाप्त पार्ने काम भइरहेको भन्दै एकताबद्ध भएर यसको प्रतिकार गर्नुपर्ने उहाँले बताउनुभयो। अध्यक्ष नेपालले संविधानको पक्षपोषण र गणतन्त्रको रक्षाको भूमिका खेल्न सक्ने कांग्रेसलाई अहिले नै शत्रु घोषणा गर्ने कुरा कुनै हालतमा उचित नहुने जिकिर गर्नुभयो। नेपालको राजनीति नेपालको मौसम जस्तै भएको छ। मौसम बदलिए जस्तै राजनीतिक समीकरण पनि बदलिने गरेको छ। आज बिहान एउटा बैठक थियो, 5वटा दलको बैठक थियो। नेकपा एमाले थियो, माओवादीहरू थिए, राष्ट्रिय स्वतन्त्र पार्टी थियो, हाम्रो पार्टी थियो, जनता समाजवादी पार्टी थियो। यी 5वटा पार्टी बसेर आज हामी साझा न्यूनतम कार्यक्रमको दस्तावेजलाई कार्यदल 10 जनाको कार्यदलले तयार गरेको दस्तावेज ग्रहण गर्ने, नेतृत्व तहले त्यसलाई ग्रहण गर्ने र त्यसपछि 5वै दलका प्रमुख नेताहरू उपस्थित भएको समयमा 2-3 दिनभित्र नै यसलाई हस्ताक्षर गरेर सार्वजनिक गर्ने भन्ने कुरा तय गरिएको छ। यसले धेरै राम्रा कुराहरू अगाडि सारेको छ। पहिलो विषय राखेको छ, निराशालाई चिर्दै भरोसा जगाउँदै यो सरकार अगाडि बढ्नेछ। यो सरकार अगाडि बढोस्, जनतामा भएको निराशालाई चिर्ने काम गरोस्, जनतामा नयाँ आशा, नयाँ अपेक्षा, नयाँ उत्साह जगाउन सकोस्, जनताका समस्याहरूलाई मनन गर्न सकोस्, ध्यानमा राखेर अगाडि बढ्न सकोस्, भ्रष्टाचारलाई निर्मूल पार्ने पहिलो घोषणा गरोस्, जनतालाई सेवा सुविधाहरू उपलब्ध गराउने त्यो बाचा र कबोल गरोस्, युवाहरूलाई रोजगारी उपलब्ध गराउनका लागि, उत्पादनमा सबैलाई जोड्नका लागि कृषिलाई उच्चतम प्राथमिकता दिएर अगाडि बढ्दै कृषि उद्योगलाई अगाडि बढाउने कुरामा अग्रसरता लिन सकोस्। यो सरकारमा सामेल हुने कुराको सिलसिलामा झन्डै दुर्घटना भइसकेका थियो। दुर्घटना के भइसकेका थियो भन्दाखेरि हामीलाई अलि समयमा सूचना नमिलेको हुनाले अर्कै गठबन्धन आउँछ बन्छ कि भन्ने कुरा पनि आइसकेका थियो। हामीले पदलाई महत्त्व ठाने दिएनौँ। जसरी पनि प्रधानमन्त्री हुनुपर्छ भन्ने कुरा होइन, जसरी पनि यो देशमा विकास निर्माणको काम अगाडि बढ्नुपर्छ, सुशासन कायम हुनुपर्छ र त्यसको निम्ति परिवर्तनकारी शक्तिहरू, समाजवादका शक्तिहरू मिलेर अगाडि बढ्नुपर्छ भन्ने पक्षमा रहेका छौँ। हिजो पनि नेपाली कांग्रेसलाई हामीले भनेका थियौँ, परिवर्तनको अभियानमा तपाईको सहयोग हुनुपर्छ, बाधा अवरोध खडा गर्ने होइन। अहिले पनि नेपाली कांग्रेसले संविधानको रक्षा गर्ने कुरालाई
गणतन्त्रलाई रक्षा गर्ने कुरालाई र संविधानका प्रावधानहरूलाई पालन गर्ने कुरालाई उचित ध्यान दिनैपर्छ। आफ्नो आफ्नो पार्टीमा अनेक खालका विसङ्गतिहरू देखा परेका हुन सक्दछन्। त्यो विसङ्गतिबाट आफ्नो पार्टीलाई नियन्त्रणमा राख्ने काममा त्यहाँको नेतृत्वले भूमिका पनि खेल्नुपर्छ। सबै पार्टीभित्र अनेक खालका विकारहरू देखा परेका छन्। भ्रष्टाचारका प्रवृत्तिहरू छन्, व्यक्तिवादी प्रवृत्तिहरू पनि छन्, अनेकौं खालका अरू विसङ्गतिपूर्ण प्रवृत्ति पनि छ। यी सबैका विरुद्धमा प्रत्येक पार्टीले आफूभित्र लड्नुपर्छ। अहिले हाम्रो देशको सामुमा रहेको सबभन्दा ठुलो चुनौती संविधानमाथि प्रहार गर्ने, संविधानलाई समाप्त पार्ने, गणतन्त्रलाई समाप्त पार्ने, सङ्घीयतालाई समाप्त पार्ने त्यो प्रवृत्ति बोकेका पार्टीहरू आज प्रमुख समस्याको रूपमा रहेका छन्। त्यसो भएको हुनाले पनि अहिले हामीले नेपाली कांग्रेसलाई प्रमुख शत्रु भनेर जो संविधानको पक्षपोषण, गणतन्त्रको रक्षा गर्ने रक्षकको भूमिका खेल्न सक्दछ, त्यसलाई शत्रु घोषणा गर्ने कुरा कुनै हालतमा पनि उचित हुँदैन भन्ने कुरा पनि बुझ्नु जरुरी छ। हामीले धेरैभन्दा धेरै मित्र बनाउने हो, थोरैभन्दा थोरै शत्रु किटान गर्ने हो। अहिले दलाल नोकरशाही पुँजीपति वर्ग नेपाली जनताको प्रमुख शत्रु रहेको छ। त्यसलाई संरक्षण गर्ने जोसुकै होस्, त्यसका विरुद्धमा पनि हाम्रो सङ्घर्ष रहनेछ। उहाँले जेठ 3 देखि 7 गतेसम्म पार्टीको 10औं महाधिवेशन गर्ने तयारीमा रहेको भन्दै तयारीको सिलसिलामा संगठन निर्माण र सदस्यता वितरणको देशव्यापी अभियानमा जुटेको बताउनुभयो। जनता समाजवादी पार्टीबाट छुटिएपछि डाक्टर बाबुराम भट्टराईले गठन गरेको नेपाल समाजवादी पार्टी नेसपा विभाजित भएको छ। पार्टीका अध्यक्ष महेन्द्र राई यादव समूहले पार्टी फुटाएर नेकपा माओवादी केन्द्रसँग एकता गर्ने सहमति गरेको छ। डाक्टर बाबुराम भट्टराईलाई पनि सहभागी गराउने प्रयास असफल भएपछि नेसपा फुटाएर महेन्द्र राईले माओवादीसँग एकता गर्ने सहमति गर्नु भएको हो। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको अध्यक्षतामा आज बसेको एकता संयोजन समितिको बैठकले पार्टी एकता गर्ने सहित 4 बुँदे सहमति गरेको छ। सहमति पत्रमा माओवादी केन्द्रका महासचिव देव प्रसाद गुरुङ र नेसपाका महासचिव रमेश प्रसाद यादवले हस्ताक्षर गर्नु भएको छ। बैठकले एकीकृत पार्टीको नाम आउँदो महाधिवेशनबाट टुङ्गो लगाउने निर्णय गरेको छ। साथै पार्टी एकताका लागि वैचारिक एकरूपता र संगठनात्मक तयारीका लागि कार्यदल पनि गठन गरेको छ। कार्यदलमा माओवादीको तर्फबाट महासचिव गुरुङ र उपमहासचिव जनार्दन शर्मा तथा नेसपाबाट सहअध्यक्ष गंगा नारायण श्रेष्ठ र महासचिव रमेश प्रसाद यादव हुनुहुन्छ। नेपाल सरकारका पूर्व सचिव शम्भु कोइरालाद्वारा लिखित नमागिएको सल्लाह नामक पुस्तक लोकार्पण गरिएको छ। हिजो काठमाडौँको पुतली सडकमा आयोजित कार्यक्रममा ओखलढुङ्गा निवासी नेपाल सरकारका पूर्व सचिव शम्भु कोइरालाद्वारा लिखित नमागिएको सल्लाह नामक पुस्तक लोकार्पण गरिएको हो। कार्यक्रममा प्राध्यापक तथा वरिष्ठ पत्रकार पुरुषोत्तम दाहालले नमागिएको सल्लाह पुस्तक नेपालको प्रशासनिक संयन्त्र, राजनीतिक तथा आर्थिक आलेखको संग्रह भएको उल्लेख गर्नुभयो। उहाँले पूर्व प्रशासकहरूले आफूले पदमा रहँदा गरेका कार्यहरूको आत्मसमीक्षा गर्नुपर्ने समेत धारणा राख्नुभयो। यो आर्टिकल जति आयो हाम्रोमा त्यसपछि कमै आँखा होलान्, धेरै आयो। अनि मैले नि उहाँलाई सजेस्ट गरेँ तपाईँ नियमित लेख्नुहोस्। यसमा उहाँले भने सही हो, पेपरको पनि स्वार्थ हुन्छ, लेखकलाई जोड्दै जानु। हाम्रा लेख्ने धेरै साथीहरू हुनुहुन्छ। अहिले एउटा फर्चुनेटली हिमालय टाइम्स, धेरैले कालो कालो भन्छन्, कालो हिमालय टाइम्स होइन। म अहिले ठ्याक्क 4 वर्ष हुँदैछ गएको, हुन लागेको छ, भएको छैन। धेरै साथीहरू रिटायर्ड चाहिँ नेपाल सरकारका उच्च अधिकृतहरू अनि युनिभर्सिटीका या नास्टका उपकुलपतिहरू, त्यस्तै गरेर प्रोफेसरहरू धेरै संलग्न भाषा र साहित्यकारहरू। त्यो सौभाग्यको कुरा पनि हो, एउटा मित्रताको हैसियतले धेरै जोडिनु भएको छ। यो हामीलाई सुखद पनि भएको छ। हिमालय टाइम्स कालो छैन। तपाईँहरूले अहिले पेपर बजारमा अलिअलि पाइन्छ, धेरै हामी
पठाउँदैनौँ, किनभने अब बिस्तारै समाज भनेको पेपरलेस भएर सुरु भइसकेको छ। हामीले त्यो पेपरलेसलाई नै अलिकति महत्त्व दिइराखेका छौँ। कार्यक्रममा प्राध्यापक तथा वरिष्ठ पत्रकार दाहालले कोइरालाको नमागिएको सल्लाह नामक पुस्तकका लेखकको अनुभवको मात्र संग्रह नभई नेपालको प्रशासनिक राजनीतिक आर्थिक विचारको समेत संग्रह भएको जानकारी गराउनुभयो। उहाँले लेखक शम्भु कोइरालाले यस पुस्तकमा आफू नेपाल सरकारको सचिव पदमा रहँदा सङ्घालेका अनुभवहरू र सुझावहरू समेत समेटिएको बताउनुभयो। कार्यक्रममा पूर्व सचिव, प्राध्यापक तथा प्रशासकहरूको उपस्थिति रहेको छ। बुद्ध जन्मथल लुम्बिनीबाट 1250 जना अल्पकालीन भिक्षुहरूको धम्म यात्रा सुरु भएको छ। मायादेवी मन्दिरबाट भिक्षुहरूले सुरु भएको धम्म यात्रा आजदेखि भोलिसम्म हुनेछ। भिक्षुहरूलाई लुम्बिनी विकास कोषका कोषाध्यक्ष डुण्डीराज भट्टराईले, सिद्धिचरण सदस्य सचिव सानु राजा स्वाके, कार्यकारिणी सदस्य विश्वराज पौडेल, वरिष्ठ निर्देशक ज्ञानिनी राही, सूचना तथा जनसम्पर्क अधिकृत डाक्टर हरितोष राईले मायादेवी मन्दिर परिसरमा पुष्प अर्पण गरी यात्रा सुरुवात गराएका थिए। लुम्बिनीबाट सुरु भएको धम्म यात्रा आज भैरवामा र भोलि नवलपरासीको समरामग्राममा गरिनेछ। लुम्बिनीमा धार्मिक गतिविधि बढ्दो रहेकाले बुद्ध शिक्षालाई प्रवर्धन गर्न धम्म यात्राले समुदाय तहसम्म बौद्धिक शिक्षालाई अघि बढाउन सहयोग पुग्ने कोषका कोषाध्यक्ष भट्टराईले बताउनुभयो। सुन तस्करको अभियोगमा पक्राउ परेका पूर्व उपराष्ट्रपति नन्दबहादुर पुनका छोरा दिपेश पुनलाई सहकारी ठगीमा अनुसन्धान गर्न बुटोल लगिएको छ। पुनलाई प्रहरीले हिजो काठमाडौँबाट पक्राउ गरेर हिजै बुटोल लगेको हो। गएको साउनमा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल भन्सार कार्यालयबाट बरामद गरिएको झण्डै 61 किलो सुन प्रकरणका मुख्य आरोपी दावा छिरिङसँग पुनको सम्बन्ध रहेको पाइएको थियो। सुन तस्करी सम्बन्धी जाँचबुझ आयोगको प्रतिवेदनमा पनि पुनको संलग्नता रहेको उल्लेख छ। सुन तस्करी बारे उनलाई पक्राउ गरेर अनुसन्धान हुँदै गर्दा सहकारी ठगीमा पनि यस अघि नै पक्राउ पुर्जी जारी भएकाले पहिला भैरहवा पठाइएको बुझिएको छ। जितेन्द्र बाबु राईले रूपन्देहीमा सञ्चालन गरेको सुप्रिम सहकारीले ठगी गरेको भन्दै बचतकर्ताले जाहेरी दिएका थिए। दिपेश सुप्रिम सहकारीका पूर्व कोषाध्यक्ष पनि हुन्। उनी समेतको संलग्नतामा बचतकर्ताको रकम हिनामिना भएको पाइएपछि जिल्ला अदालत रूपन्देहीले पक्राउ पुर्जी जारी गरेको थियो। सुप्रिम सहकारीका अध्यक्ष ओम प्रकाश गुरुङ र भैरवा शाखाका व्यवस्थापक दुर्गा चापागाई पाण्डे यस अघि नै पक्राउ परिसकेका छन्। अब अर्थ समाचार। नेपाल आयल निगमले डिजेल, पेट्रोल र मट्टीतेलको भाउ घटाएको छ। निगम सञ्चालक समितिको बैठकले गैरातीदेखि लागू हुने गरी पेट्रोलको मूल्यमा प्रति लिटर 1 रुपैयाँ र डिजेल मट्टीतेलको मूल्यमा प्रति लिटर 2 रुपैयाँ घटाएको हो। निगमले पेट्रोलियम पदार्थको मूल्यका लागि देशका विभिन्न ठाउँहरूलाई 3 वर्गमा विभाजन गरेको छ। पहिलो वर्गमा 4 आली, विराटनगर, वीरगञ्ज, टनकपुर, अमलेखगञ्ज, भलवारी, नेपालगञ्ज र धनगढी क्षेत्र पर्छन्। यो क्षेत्रमा अब पेट्रोलको भाउ लिटरको 168 रुपैयाँ 50 पैसा तथा डिजेल र मट्टीतेलको भाउ लिटरको 155 रुपैयाँ 50 पैसा पर्नेछ। दोस्रो वर्गमा पर्ने सुर्खेत र दाङ क्षेत्रमा अब पेट्रोलको भाउ लिटरको 170 रुपैयाँ तथा डिजेल र मट्टीतेलको भाउ लिटरको 157 रुपैयाँ पर्नेछ। यस्तै तेस्रो वर्ग अन्तर्गत काठमाडौँ, पोखरा र दिपायल क्षेत्रमा अब पेट्रोलको भाउ लिटरको 171 रुपैयाँ तथा डिजेल र मट्टीतेलको भाउ लिटरको 158 रुपैयाँ पर्नेछ। खाना पकाउने एलपी ग्यासको मूल्य भने घटबढ भएको छैन। अब अन्तर्राष्ट्रिय समाचार। म्यानमारको रखाइन राज्यमा बिग्रदो सुरक्षा अवस्थालाई लिएर भारतको विदेश मन्त्रालयले आफ्ना सम्पूर्ण नागरिकलाई ठाउँ छोड्न र त्यस क्षेत्रमा यात्रा नगर्न निर्देशन दिएको छ। मन्त्रालयका प्रवक्ता रणधीर जैसवालले रखाइन राज्यमा रहेका सबै भारतीय नागरिकलाई यथाशीघ्र ठाउँ छोड्न र कतैबाट त्यस क्षेत्रमा यात्रा नगर्न निर्देशन दिएको जानकारी दिनुभयो। भारतले
म्यानमारमा शान्ति र सुरक्षा चाहेको प्रवक्ता जयसवालले बताएको समाचार संस्था ANIले जनाएको छ। म्यानमारका निरन्तर हिंसाका घटना हुँदै आएका छन्। गएको अक्टोबरमा 3 जातीय अल्पसंख्यक शक्तिले केही सहर र सैनिक चौकीहरू कब्जामा लिएपछि हिंसाका घटना बढेका हुन्। 3 वर्ष अघि सेनाले सत्ता कब्जा गरेको म्यानमारले गएको फेब्रुअरी 1 मा सैन्य विद्रोहको तेस्रो वार्षिक उत्सव मनाएको थियो। अब खेल समाचार। कोशी प्रदेश ट्रफी T20 क्रिकेट प्रतियोगिताको उपाधि त्रिभुवन आर्मी क्लबले जितेको छ। विराटनगरमा भएको खेलमा कर्णाली प्रदेशलाई 9 विकेटले हराउँदै आर्मीले उपाधि जितेको हो। कर्णालीले दिएको 111 रनको लक्ष्य आर्मीले 12 ओभर 2 बलमा मात्रै 1 विकेट गुमाएर भेट्टायो। आर्मीका ततराज दासले अर्धशतक बनाए। यस्तै इमरान शेखले 38 रन बनाए। यसअघि पहिले ब्याटिङ गरेको कर्णालीका लागि विपिन रावलले 27 र रविन्द्र शाही तथा मनिष थापाले समान 21 रन बनाए। आर्मीका ततराज दास, बसिर अहमद, सहाब आलम र सुमित श्रेष्ठले समान 2 विकेट लिए। मोरङ क्रिकेट संघले गरेको प्रतियोगितामा 3 विभागीय टोली र 7 वटा प्रदेशका टोली सहभागी थिए। BIA फाउन्डेसनले अपाङ्गता भएका व्यक्तिहरूको सहभागितामा आज काठमाडौँमा व्हीलचेयर रेस सम्पन्न गरेको छ। काठमाडौँको बिर्कुटी मण्डपबाट सुरु भएको म्याराथन भद्रकाली शहीद गेट, न्यू रोड गेट, रानीपोखरी, जमल दरबार मार्ग हुँदै बिर्कुटी मण्डपमा आएर समापन भएको थियो। BIA फाउन्डेसनले आयोजना गरेको प्रतियोगितामा पुरुष र महिला गरी दुई प्रतिस्पर्धा गरिएको थियो, जसमा करिब 200 जना सहभागी भएको आयोजकले जनाएको छ। खेल समाचारसँगै हामी समाचारको अन्त्यमा आइसकेका छौं। जाँदा जाँदै प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक। प्रजातान्त्रिक आन्दोलनका शहीद केशव कोइरालाको शालिग राष्ट्रपति पौडेलद्वारा अनावरण। राजनीतिक रूपमा जनताले गणतन्त्र प्राप्त गरे पनि त्यसलाई अनुभूत गर्न बाँकी रहेको राष्ट्रपतिको भनाई। राष्ट्रिय सभा अन्तर्गत 2 वटा विषयगत समितिका सभापति निर्विरोध निर्वाचित। आधिकारिक रूपमा भोलि मात्रै घोषणा हुने संसद सचिवालयका सूचना अधिकारीको जानकारी। कानूनी प्रक्रिया पूरा गरेर भूमि सम्बन्धीका समस्या समाधान गर्ने भूमि व्यवस्था मन्त्रीको प्रतिबद्धता। मन्त्रालयका कानूनी जटिलता हटाएर नागरिकका काम सहज बनाउनका लागि पर्ने धारणा। म्यानमारको रखाइन राज्यमा रहेका आफ्ना नागरिकलाई ठाउँ छोड्न भारतको आग्रह। बिग्रदो सुरक्षा अवस्थालाई लिएर त्यस क्षेत्रमा यात्रा नगर्न निर्देशन। र त्रिभुवन आर्मी क्लबले जित्यो कोशी प्रदेश ट्रफी T20 क्रिकेटको उपाधि। प्रतियोगितामा 10 टोली सहभागी रहेको मोरङ क्रिकेट संघको जानकारी। हवस् त जी नेपाल 4K न्यूज सकियो। ताजा समाचार र मनोरञ्जनका लागि जी नेपाल 4K टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।